एउटा झ्याल छ तपाईले जान्न चाहेको झ्याल आकाशमा हिर्ने झ्याल जस्तो यो होइन बालबालिकाको भित्री हृदय खोल्ने झ्याल यही हो समयको झ्याल किनभने 70% भन्दा धेरै ख्रीष्टको निम्ति निर्णयहरू विशेष झ्यालमा हुँदा हुन्छ 4 देखि 14 सम्मको उमेरमा अनि यो झ्यालमा हुँदा येशूलाई ग्रहण गर्नेहरूले विश्वास कायम राख्छन् तर त्यो अचम्मको कुरो होइन हो र येशूले पनि भन्नुभयो जबसम्म तपाईँ सानो बाल बालिका जस्तै बन्नुहुन्न तबसम्म तपाईँले कहिले स्वर्गको राज्यमा प्रवेश गर्नुहुने छैन त्यसैले यहाँ ठुलो प्रश्न छ 4 देखि 14 वर्षको झ्यालमा ख्रीष्टको निम्ति 70% सबै निर्णयहरू हुन्छन् भने औसत मण्डलीले किन आफ्नो स्रोतको 3% मात्रै त्यहाँ केन्द्रित गर्छन् याद गर्नुहोस् बालबालिकाहरू जब येशू कहाँ आए चेलाहरूले भने शिक्षकलाई दिक्क नपार चेलाहरूले तल हेरे तर येशूले घुँडा टेक्नुभयो र झ्याल खोलिएको देख्नुभयो हृदय खोलिएको मन खोलिएको उहाँको प्रेमको आवश्यकतामा अनि उहाँले भन्नुभयो साना बाल बालिकाहरूलाई मखा आउन देऊ किनकि स्वर्गको राज्य यस्तैहरूका निम्ति हो वास्तवमा परमेश्वरले बारम्बार पवित्र शास्त्रमा बाल बालिकामा भएको पूर्ण क्षमता देख्नुभयो अग्लो दानवलाई मार्न परमेश्वरले साधारण गोठालो दाउदलाई छान्नुभयो सानो केटो सामुएललाई रातमा परमेश्वरको अगमवक्ता हुन बोलाउनुभयो मिरियम जसले आफ्नो भाइ मोसालाई बचाइन् ताकि उनले परमेश्वरका मानिसहरूलाई बचाउन सकुन् येशू आफै 12 वर्षको उमेरमा वयस्क मानिसहरूसँग बसेर ज्ञान ठुलो वयस्क मानिसहरूसँग बसेर ठुलो ज्ञान प्रकट गर्नुभयो संसारले जहाँ अपरिपक्वता वा मूर्खता देख्दछ परमेश्वरले झ्याल खोलिएको देख्नुहुन्छ प्रेमिलो भरोसा गर्ने हृदय उहाँको अगुवाईमा हिँड्ने व्यक्ति तर आजका बालबालिकाहरूलाई हाम्रो सहायताको खाँचो छ संसारभरिका आधा बालबालिकाहरू वा 1 करोड बालबालिकाहरू जो शारीरिक गरिबीले सताइएका छन् यसका साथै विकसित देशहरूमा बालबालिकाहरू आत्मिक गरिबीमा जिइरहेका छन् 3% मात्रै बाइबलीय दृष्टिकोणबाट जीवनलाई हेर्दछन् तर हामीले आशा ल्याउन सक्छौँ 5 जनामध्ये 4 जना बालबालिकाहरू परमेश्वरको निम्ति भोका हुन्छन् र हामीले उनीहरूलाई उहाँलाई खोज्न सहायता गर्न सक्छौँ अनि तिनीहरूमा परमेश्वरले विश्वासको हृदय जगाउनुहुन्छ आज हामीसँग अचम्मको मौका छ करोडौँ खुल्ला भएको झ्यालमा परमेश्वरको प्रेम ल्याउने संसारभरि र घरमा भएका बालबालिकाहरू सत्यता स्वीकार गर्न चाहने त्यसैले हामीले आफूसित भएको सबैभन्दा राम्रो थोक दिउँ जहाँ त्यसलाई गनिन्छ परमेश्वरले गर्नुभए झैँ उही महान महत्त्वको साथमा बालबालिकालाई हेरौँ किनभने अन्धकार संसारमा ज्योति झम्काउनु सबैभन्दा राम्रो तरिका हो जुन खुल्ला झ्यालबाट हुन्छ हेर्नुहोस् 4to14windows.com संसारभरि वा सडकमा भएका बच्चाहरूको हृदय जितौँ जब झ्याल खुल्दै हुन्छ